फ्रेंड्स, वेलकम बैक। फेरि पनि विशेष जानकारी को साथ संपूर्ण साथीहरुलाई फेरि पनि स्वागत छ। आज को विशेष प्रश्न धेरै नै महत्वपूर्ण रहेका छन्। आज को विशेष प्रश्न भनेको पशु सेवा तर्फ को संरचनात्मक कुराहरु रहेका छन् भने आज का विशेष प्रश्न में हजुरहरुलाई पहिलेदेखि डाउट भएका कुराहरुलाई आज क्लियर गर्नेछु मैले। र भेटनरी सपोर्ट युट्युब च्यानल में प्रस्तुत भएका प्रश्नहरु तथा भिडियोहरु कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नु होला। र कस्तो लाग्छ लाइक कमेंट शेयर और सब्सक्राइब पनि गर्न नभुल्नु होला। हामी लागौ सुरू में प्रश्नतर्फ। आज का प्रश्न हजुरले भने अनुसार ही मैले प्रस्तुत गरिरहेको छु। र केही दिन म सुदूरपश्चिम विशेष पनि भिडियो प्रस्तुत गरिरहने छु भने हजुरले भने जस्तै कमेंट अनुसार नै म प्रश्नहरु प्रस्तुत गर्ने प्रयास गर्नेछु भने आजका प्रश्नतर्फ हामी लागिहालौँ। प्रश्न नम्बर एकमा रहेको छ, पशु सेवा विभागमा कतिवटा महाशाखा र शाखा रहेका छन्? क तीन महाशाखा एघार शाखा, ख चार महाशाखा एघार शाखा, ग तीन महाशाखा तेह्र शाखा, र घ पाँच महाशाखा दस शाखा भनेको छ भने यसको सही उत्तर हुन्छ, गेस गर्नुभयो होला, अप्सन ए को तीन महाशाखा र एघारवटा शाखाहरू चाहिँ पशु सेवा विभाग अन्तर्गत रहेका छन्। त्यसपछि प्रश्न नम्बर दुईमा रहेको छ, पशु सेवा विभागमा कतिजना उपमहानिर्देशक रहने प्रावधान छ? क दुईवटा, ख तिनवटा, ग चारवटा, र घ पाँचवटा भनेको छ भने पशु सेवा विभागमा चाहिँ रहने भनेको चाहिँ अप्सन बी को तिनवटा चाहिँ अथवा तिनजना चाहिँ उपमहानिर्देशक रहने प्रावधान रहेको छ। पशु सेवा विभागको प्रमुखलाई के भनिन्छ? क कार्यकारी निर्देशक, ख जीएम, ग महानिर्देशक, र डी सचिव भनेको छ भने पशु सेवा विभागको प्रमुखलाई चाहिँ महानिर्देशक भन्ने गरिन्छ भनेको अप्सन सी को करेक्ट आन्सर हुन्छ। त्यसपछि प्रश्न नम्बर चारमा जाउँ, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागमा कुन कुन महाशाखा रहेका छन्? कमा रहेको छ खाद्य तथा दाना स्वच्छता एवं गुणस्तर नियमन महाशाखा, खमा रहेको छ राष्ट्रिय खाद्य तथा दाना रिफरेन्स प्रयोगशाला, गमा रहेको छ खाद्य प्रविधि विकास तथा पोषण महाशाखा, र डीमा माथिका सबै भनेको छ भने यसको सही उत्तर हुन्छ माथिका सबै नै। भन्न खोजेको चाहिँ खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागमा चाहिँ माथिका सबै नै शाखाहरू रहेका छन्। खाद्य तथा दाना स्वच्छता एवं गुणस्तर नियमन शाखा, राष्ट्रिय खाद्य तथा दाना रिफरेन्स प्रयोगशाला, र गमा खाद्य प्रविधि विकास तथा पोषण महाशाखा भनेर यी चारवटा रहेका छन्, तिनवटै रहेका छन्। त्यसपछि अर्को प्रश्न रहेको छ, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग अन्तर्गत कतिवटा डिभिजन कार्यालयहरू रहेका छन् भनेको छ? खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग अन्तर्गत चाहिँ एउटा बिसवटा, ख तेइसवटा, ग चौबिसवटा, र घ छब्बिसवटा भनेको छ भने यसको सही उत्तर पनि गेस गर्नुभयो होला, अप्सन ख को तेइसवटा चाहिँ खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग अन्तर्गतका डिभिजन कार्यालयहरू रहेका छन् है। त डिभिजन कार्यालयहरू चाहिँ तेइसवटा रहेका छन्। त्यसपछि हामी लागौँ अर्को प्रश्नतर्फ, एसपिएस अथवा एसपिएस इन्क्वायरी पोइन्ट कुन विभाग अन्तर्गत पर्दछ? ए कृषि विभाग, बी पशु सेवा विभाग, सी खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग, र डी औषधि व्यवस्था विभाग। अब तपाईँहरूलाई जी एसपिएस अथवा एसपिएस इन्क्वायरी पोइन्ट कुन विभाग अन्तर्गत पर्दछ अथवा रहेको छ भनेर सोध्यो भने हजुरले के लगाउनुहुन्छ त? यसको सही उत्तर हुन्छ एसपिएस इन्क्वायरी पोइन्ट विभाग चाहिँ अप्सन सी को खाद्य प्रविधि तथा गुड नियन्त्रण विभाग अन्तर्गत चाहिँ पर्दछ, जुन एसपिएस इन्क्वायरी पोइन्ट भन्ने गरिन्छ। त्यसपछि अर्को प्रश्न रहेको छ, सातमा कृषि तथा पशुपक्षी विकास मन्त्रालयमा कतिवटा महाशाखा रहेका छन्? क सातवटा, ख नौवटा, ग चारवटा, र अर्को अप्सन डीमा पाँचवटा भनेको छ भने कृषि तथा पशुपक्षी विकास मन्त्रालयमा चाहिँ रहेका छन् सातवटा, अप्सन ए को सातवटा मन्त्रालय विकास पशुपक्षी विकास मन्त्रालय सातवटा रहेका छन्। त्यसपछि प्रश्न नम्बर आठमा रहेको छ, कृषि तथा पशुपक्षी विकास मन्त्रालयमा कतिवटा शाखा रहेका छन्? प्रश्न आज ध्यान दिएर सुन्नु होला, सबै एउटै जस्तो लाग्छ तर प्रश्नहरू फरक फरक हुन्छन् र सुन्दा चाहिँ एउटै जस्तो सुन्न सकिन्छ है त। प्रश्नमा रहेको छ, कृषि तथा पशुपक्षी विकास मन्त्रालयमा कतिवटा शाखा रहेका छन् भनेको छ? अप्सन ए बिसवटा, अप्सन बी बाइसवटा, अप्सन सी चौबिसवटा, र अप्सन डीमा अट्ठाइसवटा भनेको छ भने कृषि तथा पशुपक्षी विकास मन्त्रालयमा चाहिँ रहेका छन् कतिवटा शाखा, गेस गर्नुभयो होला, यसको सही उत्तर हुन्छ अप्सन डी को अट्ठाइसवटा चाहिँ कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गतका शाखाहरू रहेका छन्। त्यसपछि हामी अर्को प्रश्नतर्फ लागौँ, कृषि विभाग अन्तर्गतको महाशाखा कुन होइन? क योजना अनुगमन तथा व्यवस्थापन महाशाखा, ख कृषि उत्पादकत्व महाशाखा, ग केन्द्रीय आयोजना व्यवस्थापन महाशाखा, र ग
गहको पशु स्वास्थ्य महाशाखा भनेको छ भने कृषि विभाग अन्तर्गतको महाशाखा कुन होइन भन्दा कृषि विभाग अन्तर्गतको चाहिँ पशु स्वास्थ्य महाशाखालाई चाहिँ मानेको छैन। अप्सन अनुसार योजना अनुगमन तथा व्यवस्थापन महाशाखा, कृषि उत्पादकत्व महाशाखा र केन्द्रीय आयोजना व्यवस्थापन महाशाखा, यी तिनवटाले चाहिँ कृषि विभाग अन्तर्गतको महाशाखा मानेको छ भने पशु स्वास्थ्य महाशाखालाई चाहिँ कृषि विभाग अन्तर्गतको महाशाखा मानेको छैन। त्यसपछि हामी लागौँ अर्को प्रश्नतर्फ। प्रश्न नम्बर 10 रहेको छ, कृषि विभाग अन्तर्गतको शाखा चाहिँ कुन कतिवटा छन् त? क 7, ख 9, ग 12 र घ 5 भनेको छ भने कृषि विभाग अन्तर्गतको शाखा रहेका छन्। हजुरले गेस पनि गर्नुभयो होला, अप्सन सीको 12 चाहिँ कृषि विभाग अन्तर्गतका शाखाहरू रहेका छन्। त्यसपछि हामी लागौँ अलिकति तल्तिर 11 प्रश्नतर्फ। कृषि विभागमा कतिजना उपमहानिर्देशक रहने प्रावधान छ? यो भयो, कृषि विभागमा कतिजना उपमहानिर्देशक रहने प्रावधान छ? क 2, ख 3, ग 4 र घ 5 भनेको छ भने कृषि विभागमा चाहिँ कतिवटा रहने व्यवस्था छ त भन्दा हजुरले गेस पनि गर्नुभयो होला। यसको सही उत्तर हुन्छ अप्सन सीको 4 चाहिँ उपमहानिर्देशक रहने प्रावधान रहेको छ भनेको अप्सन सीको करेक्ट एन्सर हुन्छ। त्यसपछि लागौँ अर्को प्रश्नतर्फ। प्रश्न नम्बर 12 रहेको छ, पशु विभाग अन्तर्गतको महाशाखा कुन होइन? क पशुपन्छी रोग अन्वेषण तथा नियन्त्रण महाशाखा, ख पशु क्वारेन्टाइन महाशाखा, ग पशुपन्छी अनुवंशिक स्रोत तथा आर्थिक विश्लेषण महाशाखा र डीमा रहेको छ राष्ट्रिय खाद्य तथा दाना रिफरेन्स प्रयोगशाला भनेको छ। भनेको प्रश्नले के भनेको छ, पशु विभाग अन्तर्गतको महाशाखा कुन होइन त? गेस पनि गर्नु नै भयो होला। यसको सही उत्तर चाहिँ सही उत्तर हुन्छ अप्सन डीको, राष्ट्रिय खाद्य तथा दाना रिफरेन्स प्रयोगशालालाई चाहिँ पशु विभाग अन्तर्गतको महाशाखा मानेको छैन। यहाँ पशु क्वारेन्टाइन महाशाखाले मानेको छ, पशु रोग अन्वेषण तथा नियन्त्रण महाशाखाले मानेको छ भने पशु पन्छी रोग अन्वेषण स्रोत तथा आर्थिक विश्लेषण महाशाखालाई पनि माने पनि राष्ट्रिय खाद्य तथा दाना रिफरेन्स प्रयोगशालालाई चाहिँ पशु विभाग अन्तर्गतको महाशाखाको कुरो गरेको छ है, त्यो महाशाखा होइन भनेको छ। अप्सन डीको करेक्ट एन्सर हुन्छ। त्यसपछि अर्को प्रश्न रहेको छ, 13 गण्डकी प्रदेशमा अन्तर्गत अथवा प्रदेशमा कतिवटा भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र रहेका छन् त? धेरै डाउटफुल प्रश्नहरू रहने छन्। अब गण्डकी प्रदेश अन्तर्गत चाहिँ अप्सन ए को 8, अप्सन बीमा रहेको छ 9, अप्सन सीमा रहेको छ 10, र अप्सन डीमा रहेको छ 11। अब गेस गर्ने समय आएको छ, तपाईँहरूले एक्ज्याक्ट गेस गर्दै कमेन्ट गर्नुहोला र हजुरले मिलेको कुरा र नमिलेको कुरा ठ्याक्क थाहा पाइहाल्नुहुन्छ। मैले भन्नासाथ मैले प्रश्न सुरु गर्दाखेरि हजुरले कमेन्ट गर्न थाल्नुभयो भनेदेखि हजुरको गेस मिल्ने नमिल्ने आफ्नो कति कन्फिडेन्स लेभल छ भन्ने कुरा हजुरले आफैले पत्ता लगाउन सक्नुहुन्छ। भनेपछि गण्डकी प्रदेश अन्तर्गत चाहिँ कतिवटा भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रहरू रहेका छन् भन्दा यसको सही उत्तर हुन्छ अप्सन डीको 11 चाहिँ गण्डकी प्रदेश अन्तर्गतका भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र रहेका छन् भनेको अप्सन डीको करेक्ट एन्सर हुन्छ। त्यसपछि अर्को प्रश्न रहेको छ, हु इज द एक्जिक्युटिभ चिफ अफ एनएआरसी भनेको, हु इज द एक्जिक्युटिभ चिफ अफ एनएआरसी भनेको छ, अप्सन ए को डाइरेक्टर जेनरल, बी एक्जिक्युटिभ डाइरेक्टर, सी जेनरल म्यानेजर र अप्सन डी सिइओ भनेको छ भने यो प्रश्नको उत्तर के हुन्छ त? हजुरले गेस पनि गर्नुभयो नै होला सायद। हु इज द एक्जिक्युटिभ चिफ अफ एनएआरसी, गेस गर्नु नै भयो होला सायद। यसको सही उत्तर हुन्छ अप्सन बी को एक्जिक्युटिभ डाइरेक्टर चाहिँ एनएआरसीको मेन चिफ रहने व्यवस्था छ भनेको अप्सन बी को करेक्ट एन्सर हुन्छ। त्यसपछि अर्को प्रश्नतर्फ लागौँ, फुल फर्म अफ डिएफटिक्युसी, अप्सन ए डाइरेक्टोरेट अफ फुड टेक्नोलोजी एन्ड क्वालिटी कन्ट्रोल, अप्सन बी डाइरेक्टोरेट अफ फिड टेक्नोलोजी एन्ड क्वालिटी कमिटी, अप्सन सी डिपार्टमेन्ट अफ फुड टेक्नोलोजी एन्ड क्वालिटी कन्ट्रोल, अप्सन डी डिपार्टमेन्ट अफ फिड टेक्नोलोजी एन्ड क्वालिटी कमिटी भनेको छ। अब गेस गर्नुभयो होला सायद साथीहरूले प्रश्नले के भनेको छ भने फुल फर्म अफ डिएफटिक्युसी भनेको छ। अब टिक्युसी भनेपछि यसको सही उत्तर पनि गेस गर्नुभयो होला, अलिकति मिल्दोजुल्दो त सबै नै जस्तो लाग्न सक्छ, तर यसको सही उत्तर हुन्छ अप्सन सी को डिपार्टमेन्ट अफ फुड टेक्नोलोजी एन्ड क्वालिटी कन्ट्रोल भन्नाले चाहिँ यसको फुल फर्मलाई चाहिँ डिपार्टमेन्ट अफ फुड टेक्नोलोजी एन्ड क्वालिटी कन्ट्रोल भनिन्छ भनेको डिएफटिक्युसीको फुल फर्म अप्सन सी को डिपार्टमेन्ट अफ फुड टेक्नोलोजी एन्ड क्वालिटी कन्ट्रोल रहेको छ। त्यसपछि हामी अर्को प्रश्नतर्फ लागौँ। प्रश्न नम्बर 17 रहेको छ, नेपालमा कृषि सम्बन्धी नयाँ नयाँ प्रविधिको अनुसन्धान र विकास कसले गर्दछ त? अब आउँछ प्रश्न, कसले गर्दछ? क नार्क अथवा यसलाई भनिन्छ नेसनल
एग्रिकल्चर रिसर्च काउन्सिल भनिन्छ, अप्सन बी कृषि विभाग, अप्सन सी पशु सेवा विभाग र अप्सन डी माथिका सबै भनेको छ भने प्रश्न नम्बर 17 के हुन्छ त एन्सर? हजुरले सायद गेस पनि गर्नुभयो होला यसको बारेमा धेरै भित्ते कुराको मैले प्रश्नहरू पनि राखिसकेको छु र धेरै डाउटफुल रहेका प्रश्नहरू पनि छन् यसभित्र। र यसको सही उत्तर हुन्छ अप्सन एको नार्क, एनएआरसी नार्क अन्तर्गत चाहिँ नार्कले चाहिँ कृषि सम्बन्धी नयाँ नयाँ प्रविधिको अनुसन्धान र विकासका विकासबारे चाहिँ यसले नयाँ नयाँ कुराहरू चाहिँ पत्ता लगाउने काम गर्दछ भनेको एनएआरसीले गर्दछ भनेको अप्सन ए को करेक्ट एन्सर हुन्छ। त्यसपछि लागौँ हामी अर्को प्रश्नतर्फ। एनएआरडिएफ भनेको नेसनल एग्रिकल्चरल रिसर्च एन्ड डेभलपमेन्ट फन्ड भन्छ, यसको मुख्य काम चाहिँ के हो त? क अनुदान दिने, ख अनुसन्धान गर्ने, ग प्रतिस्पर्धी अनुसन्धान तथा विकास गर्ने, र अप्सन डीको सबै भनेको छ भने नेसनल एग्रिकल्चर रिसर्च एन्ड डेभलपमेन्ट फन्डको मुख्य काम भनेको चाहिँ अप्सन डीको माथिको सबै नै हो भनेको अनुदान पनि यसले दिन्छ अनि अनुसन्धान पनि गर्छ, प्रतिस्पर्धी अनुसन्धान तथा विकासको काम पनि यसले गर्दछ भने सबै नै कुरा गर्ने भएकाले अप्सन डीको माथिको सबै नै मानिन्छ। नेसनल एग्रिकल्चर रिसर्च एन्ड डेभलपमेन्ट फन्डले माथिका सबै नै कुरा गर्दछ। त्यसपछि लागू प्रश्न नम्बर 19 नेपाल कृषि अनुसन्धान परिषदको स्थापना कहिले भयो? धेरै पटक सोधेको प्रश्न हो र यो सोध्ने सम्भावना बढी मात्रामा रहेको हुन्छ। क सन् 1991, ख सन् 1992, ग सन् 1993 र घ सन् 1990 भनेको छ भने यसको सही उत्तर त हजुरले 100% नै गेस गर्नुभयो, अप्सन ए को सन् 1991 नेपाल कृषि अनुसन्धान परिषदको स्थापना भएको हो। त्यसपछि जाउँ अर्को प्रश्नतर्फ। नार्कको सबैभन्दा माथिल्लो निकाय कुन हो? नार्क भनेको मैले भनि नै हालेँ, नेपाल एग्रिकल्चर रिसर्च काउन्सिल। ए को नार्कको सबैभन्दा माथिल्लो त नार्क काउन्सिल, बी नार्क एक्जिक्युटिभ बोर्ड, अप्सन सी नार्क हेडक्वार्टर, र अप्सन डी एनएएसआरआई भनेको छ। र नार्कको सबैभन्दा माथिल्लो निकाय चाहिँ गेस पनि गर्नुभयो होला अप्सन ए को नार्क काउन्सिल भनेर चाहिँ नार्कको सबैभन्दा माथिल्लो निकायलाई बुझ्न सकिन्छ भनेको अप्सन ए को करेक्ट एन्सर हुन्छ। त्यसपछि अर्को प्रश्न रहेको छ, नेपालमा कृषि अनुसन्धान परिषदको उद्देश्य के हो त? नेपाल कृषि अनुसन्धान परिषदको उद्देश्यहरू के रहेका छन् त? क कृषि सम्बन्धी उच्च स्तरीय अध्ययन तथा अनुसन्धान गर्ने गराउने, ख कृषि उत्पादन वा गुणस्तर बढाउनका लागि कृषि क्षेत्रका समस्याको निराकरणका उपाय पत्ता लगाई आवश्यक प्रविधि ज्ञान तथा सिपहरूको खोजीपूर्ण अध्ययन गर्ने, ग राष्ट्रिय कृषि नीति तर्जुमाको लागि नेपाल सरकारलाई आवश्यक सहयोग पुर्याउने, र डी माथिका सबै भनेपछि यसको एन्सर 100% गेस गर्नुभयो अप्सन डीको माथिका सबै, किनभनेदेखि मैले पाँचतिर नै भनेको थिएँ नेपाल कृषि अनुसन्धान परिषदको काम भनेको नयाँ नयाँ कुरा खोज गर्ने, भनेपछि हामीले यसमै बुझ्न सक्छौँ कि यसले नयाँ नयाँ कुरा खोज गर्छ, हेल्प गर्छ नेपाल सरकारलाई समेत राष्ट्रिय कृषि नीति अथवा तर्जुमाको लागि, भनेपछि यसको सही उत्तर माथिका सबै नै हुन्। त्यसपछि अर्को प्रश्न रहेको छ, नेपाल कृषि अनुसन्धान परिषदको अध्यक्ष को हुन्छ? धेरै पटक सोधेको प्रश्न हो, क प्रधानमन्त्री, ख कृषि सचिव, सी कृषि मन्त्री अथवा कृषि राज्य मन्त्री, र डी राष्ट्रिय योजना आयोगको उपाध्यक्ष भनेपछि यसको सही उत्तर हुन्छ अप्सन सी को कृषि मन्त्री अथवा कृषि राज्य मन्त्री चाहिँ यसको को रहने व्यवस्था छ भन्दा त अध्यक्ष, अनुसन्धान नेपाल कृषि अनुसन्धान परिषदको अध्यक्ष रहने चाहिँ कृषि मन्त्री अथवा कृषि राज्य मन्त्री चाहिँ रहने व्यवस्था रहेको छ भनेको अप्सन सी को करेक्ट एन्सर हुन्छ। त्यसपछि अर्को प्रश्न रहेको छ 23 कृषि ज्ञान केन्द्र कुन निकाय अन्तर्गत पर्दछ? अब आउँछन् प्रश्नहरू एकदमै हजुरलाई माइन्ड ब्लोइङ गर्नेवाला। कमा रहेको छ सङ्घ, ख प्रदेश, ग स्थानीय तह, र घ माथिका सबै भनेको छ भने कृषि ज्ञान केन्द्र कुन निकाय अन्तर्गत पर्दछ? कृषि ज्ञान केन्द्र भने कतिवटा छन्, कहाँ कहाँ छन्, कुन कुन प्रदेशमा छन् भनेर त पढ्नुभयो, तर कुन निकाय अन्तर्गत पर्दछन् त भनेको छ, र यसको सही उत्तर पनि यस गर्नु नै भयो होला, कृषि ज्ञान केन्द्र प्रदेश सरकार अन्तर्गत पर्दछ भनेको अप्सन बी को करेक्ट एन्सर हुन्छ। त्यसपछि अर्को रहेको छ, राष्ट्रिय खोप उत्पादन प्रयोगशाला कहाँ रहेको छ? क हरिहर भवन, ख त्रिपुरेश्वर, ग बुढानीलकण्ठ, र डी चितवन भनेको छ भने राष्ट्रिय खोप उत्पादन प्रयोगशाला अप्सन बी को त्रिपुरेश्वरमा चाहिँ रहेको छ। राष्ट्रिय खोप उत्पादन प्रयोगशाला त्रिपुरेश्वरमा रहेको छ भनेको अप्सन बी को करेक्ट एन्सर हुन्छ। त्यसपछि अर्को प्रश्न रहेको छ, महानिर्देशक पद कुन श्रेणीको हुन्छ? अब आउँछ, महानिर्देशक पद कुन श्रेणीको हो त? क राजपत्र अनङ्कित प्रथम, ख राजपत्र तृतीय, ग राजपत्र द्वितीय, र अप्सन डी राजपत्र प्रथम भनेको छ भने महानिर्देशकको पद कुन हो त? गेस गर्नु नै भयो होला, यसको सही उत्तर हुन्छ अप्सन ए को राजपत्र अनङ्कित प्रथम श्रेणीको चाहिँ भनेको महानिर्देशक पदको श्रेणी रहेको हुन्छ। राजपत्र अनङ्कित र अङ्कित भन्ने हुन्छ, र महानिर्देशकको पद भनेको चाहिँ राजपत्र अनङ्कित प्रथम श्रेणी रहेको छ।
त्यसपछि अर्को प्रश्नतर्फ लागौँ। नेपालमा कुल कतिवटा भेटनरी अस्पताल तथा पशुसेवा विज्ञ केन्द्रहरू रहेका छन् भनेको छ। यसमा धेरै डाउटफुल, धेरैभन्दा धेरै डाउटफुल रहेको साथीहरूको गुनासो रहेको छ भने यसलाई आज क्लियर गरौँ। नेपालमा कुल भेटनरी अस्पताल तथा पशुसेवा विज्ञ केन्द्रहरू कतिवटा रहेका छन् भन्दा यसको सही उत्तर कुन हुन्छ साथीहरूले गेस पनि गर्नुभयो होला सायदै, किनभनेदेखि यसको सही उत्तर अप्सन सीको 62 हुन्छ। मैले योभन्दा अगाडिका भिडियोमा अनुसन्धान गर्दाखेरि साथीहरूले 66 भनेको थियो सायद, र साथीहरूले 62, 59, 66 यी तिनवटामा एउटा हुनुपर्छ भन्ने कुरा गेस गर्नुभएको थियो भने यसको सही उत्तर हुन्छ अप्सन सीको 62 रहेका छन्। र यसमा झुकिनुपर्ने कुरा के छ भनेदेखि म प्रदेशको बारेमा थोरै तलतिर एक्सप्लेन गर्नेछु। यसमा झुकिनु भएको साथीहरूको लागि परीक्षामा कुन लाउने कुन नलाउने भन्ने कुरा अलिकति कन्फ्युजन भएकाले चाहिँ यस सम्बन्धी एक्सप्लेन गर्नु जरुरी छ। र हजुरहरूले इक्जाममा आयो भनेदेखि चाहिँ कुल कतिवटा भेटनरी अस्पताल तथा पशुसेवा विज्ञ केन्द्र रहेका छन् भन्दा 62 नै लगाउनु होला। अझै पनि म यस सम्बन्धी बुझ्ने नै छु, तर पनि मैले बुझेर हजुरलाई खोजेर गर्ने प्रदान गर्ने ज्ञान सम्बन्धी कुरा गर्ने हो भने 62 नै रहेका छन्। किनभने कुनै कुनै प्रदेशले थपेको छ भने कुनै कुनै प्रदेशको घट्ने त कुरा छैन, बढेकाले चाहिँ अलिकति कन्फ्युजन भएको साथीहरूले 62 नै मान्नु होला। र हजुरलाई कुनै पनि डाउट भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ फेसबुकमा अथवा व्हाट्सएप ग्रुपमा है। त यसमा 62 नै लगाउनु होला र कुन कुन प्रदेशमा छन् भन्ने कुरा म हजुरलाई अवगत नै गराउने नै छु। हजुर व्हाट्सएप ग्रुपमा जोडिनु होला, म कुन कुन प्रदेशमा कति कतिवटा छन् भन्ने प्रदान गर्नेछु र कुनै भिडियोको अन्तिममा पनि त्यस सम्बन्धी एक्सप्लेन गर्ने नै छु म। त्यसपछि अर्को प्रश्न रहेको छ, कर्णाली प्रदेशको सबै जिल्लामा सञ्चालित आयोजना कुन हो? ए एनएलएसआइपी, बी आरइडी, सी पिपिसिआर, अप्सन डी एएसडिपी भनेको छ। र कर्णाली प्रदेशको सबै जिल्लामा सञ्चालित आयोजना कुन हो त? अप्सन डीको एएसडिपी गेस गर्नुभएको होला होइन, यसको सही उत्तर पनि यही नै हुन्छ। अप्सन डीको एएसडिपी चाहिँ कर्णाली प्रदेशको सबै जिल्लामा सञ्चालित आयोजनाहरू रहेको छन्। स्क्रिनको साइडमा देख्न सक्नुहुन्छ फुलफर्महरू। हामी त्यसपछि लागौँ अर्को प्रश्नतर्फ 29 मत्स्य विकास केन्द्रहरू कतिवटा रहेका छन्? ए 8, बी 7, सी 5 र डी 11 भने मत्स्य विकास केन्द्रहरू चाहिँ रहेको छ, कतिवटा रहेका छन् त गेस पनि गर्नुभयो होला। र यसको सही उत्तर हुन्छ 7 चाहिँ रहेका छन् मत्स्य विकास केन्द्रहरू। मत्स्य विकास केन्द्रहरू कतिवटा रहेका छन् भन्दा अप्सन बीको 7 रहेका छन्। त्यसपछि लागौँ हामी अर्को प्रश्नतर्फ, पशु सेवा तालिम केन्द्र कुन निकाय अन्तर्गत पर्दछ? क सङ्घीय मन्त्रालय, ख स्थानीय निकाय, ग पशु सेवा विभाग, र घ प्रदेश मन्त्रालय भनेको छ। भने पशु सेवा तालिम केन्द्रहरू पर्ने निकाय कुन हो गेस पनि गर्नुभयो होला साथीले, गेस गर्छौँ हामी, तपाईँले एन्सर चाहिँ टिक नलगाउनु होला भन्नुभएको छ। र मैले प्रायः कुनै भिडियोमा लगाएको छैन, तर हिजो सायद योभन्दा अघिल्लो भिडियोमा एक दुईवटामा टिक मार्क लगाएको थिएँ, त्यही भएर साथीले कमेन्ट गर्नुभएको थियो। कमेन्टको लागि धन्यवाद साथीलाई, र हामीले त्यसै गरी नै प्रश्नहरू प्रस्तुत गर्नेछौँ। त्यही भएर मैले प्रश्नमा टिक मार्क नलगाउनुको उद्देश्य भनेको नै हजुरले सुरुमा गेस गर्नुहोस्, त्यसपछि तपाईँहरूलाई पढ्न पनि सजिलो हुन्छ कि गेस भएपछि आफूलाई याद हुन सजिलो हुन्छ। भने चाहिँ पशु सेवा तालिम केन्द्र चाहिँ कुन निकाय अन्तर्गत पर्दछ भन्दा हजुरले गेस गर्नुभएको नै हो है। त हजुरले कुन गेस गर्नुभएको छ त? प्रदेश मन्त्रालय, यसको सही उत्तर पनि त्यही हुन्छ। पशु सेवा तालिम केन्द्र चाहिँ प्रदेश मन्त्रालयको निकाय अन्तर्गत पर्दछ। त्यसपछि अर्को प्रश्न रहेको छ, 500 नुवाकोटमा कुन पशुको अनुवंशिक स्रोत केन्द्र रहेको छ? ए याक, बी भेडा, सी बाख्रा, र डी कुखुरा भनेको छ। भने 500 नुवाकोटमा चाहिँ रहेको छ बी भेडाको, के रहेको छ? भेडाको पशु अनुवंशिक स्रोत केन्द्र रहेको छ। 500 नुवाकोटमा चाहिँ भेडाको चाहिँ पशु अनुवंशिक स्रोत केन्द्र रहेको छ, अथवा भेडा अनुवंशिक स्रोत केन्द्र रहेको छ। त्यसपछि अर्को प्रश्नतर्फ लागौँ, 32 रहेको छ, बागमती प्रदेशमा कतिवटा जिल्लामा एनएलएसआइपी आयोजना लागू भएको छ? ए 7, बी 4, सी 12 र डी 7 भनेको छ। भने 7 दुई ठाउँ भएको छ, केही भएन, हजुर झुकिनुहुन्न होला। र बागमती प्रदेशमा चाहिँ कतिवटा जिल्लामा चाहिँ नेपाल लाइफ स्टार सेक्टर इनोभेसन प्रोजेक्ट सुरु भएको छ भन्दा अप्सन बीको बागमती प्रदेशमा चाहिँ 4 चाहिँ जिल्लामा चाहिँ यो लागू भएको छ। कुनै डाउट भएमा हामीलाई भन्न सक्नुहुनेछ, र यसको सही उत्तर अप्सन बीको 4 रहेको छ। त्यसपछि लागौँ हामी अलिकति तलतिर, पशु पन्छी तथा मत्स्य विकास निर्देशनालय अन्तर्गत कुन कार्यालय पर्दैन? पशुपन्छी मत्स्य विकास निर्देशनालय अन्तर्गत चाहिँ कुन कार्यालय पर्दैन भनेको छ? ए पशु सेवा तालिम केन्द्र, बी भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र, सी भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र, र डी पशुपन्छी रोग अन्वेषण प्रयोगशाला भनेको छ। कुन पर्दैन जस्तो लाग्छ त गेस गर्नुभयो होला? यहाँ दुईवटा एउटै भएको छ,
भेटनरी अस्पताल तथा पशुसेवा विज्ञ केन्द्र, भेटनरी अस्पताल तथा पशुसेवा विज्ञ केन्द्र, यो फर्मेट चेन्ज भएकाले भएको केही भएन। र यसको सही उत्तर गेस भयो झन् हजुरलाई गेस गर्न सजिलो भयो। पशुसेवा तालिम केन्द्र, भेटनरी अस्पताल तथा पशुसेवा विज्ञ केन्द्र र पशुपन्छी रोग अन्वेषण प्रयोगशालामध्ये एउटा चाहिँ पशुपन्छी तथा मत्स्य विकास निर्देशनालय अन्तर्गतको कार्यालय पर्दैन भनेपछि कुन पर्दैन त? यसको सही उत्तर गेस नै गर्नुभयो। अप्सन डीको पशुपन्छी रोग अन्वेषण प्रयोगशाला चाहिँ पशुपन्छी तथा मत्स्य विकास निर्देशनालय अन्तर्गतको कार्यालयमा पर्दैन। अप्सन डीको करेक्ट आन्सर हुन्छ है त। यसको सही उत्तर अप्सन डीको करेक्ट आन्सर हुन्छ। त्यसपछि 34 नम्बर प्रश्नमा जाउँ। लुम्बिनी प्रदेशमा कतिवटा भेटेरिनरी अस्पताल तथा पशुसेवा विज्ञ केन्द्र रहेका छन्? लुम्बिनी प्रदेशमा कतिवटा रहेका छन् त? अब आउँछ कुरो, कहीँ साथीहरूलाई 6 जस्तो लाग्छ र कहिले 8 जस्तो लाग्छ र कसैलाई 12 जस्तो लाग्छ ल, तर यस्तो लाग्दैन किनभने यसको सही उत्तर नै हुन्छ अप्सन बीको 9। भेट्न लुम्बिनी प्रदेशमा चाहिँ भेटनरी अस्पताल तथा पशुसेवा विज्ञ केन्द्र 9 रहेका छन्। कन्फर्म नै हो 9 रहेका छन् लुम्बिनी प्रदेशमा भेटनरी अस्पताल तथा पशुसेवा विज्ञ केन्द्र 9 रहेका छन्। त्यसपछि अर्को रहेको छ, गण्डकी प्रदेशको भूमि व्यवस्था कृषि सहकारी तथा गरिबी निवारण मन्त्रालय अन्तर्गत कतिवटा शाखा महाशाखा रहेका छन् भनेको छ गण्डकी प्रदेश अन्तर्गत चाहिँ? ए 5, बी 6, सी 7 र डी 4 भनेको छ नि। गण्डकी प्रदेशको भूमि व्यवस्था कृषि सहकारी तथा गरिबी निवारण मन्त्रालय अन्तर्गत चाहिँ कतिवटा रहेका छन्? यसको सही उत्तर हुन्छ अप्सन एको 5 चाहिँ कृषि सहकारी तथा गरिबी निवारण मन्त्रालय अन्तर्गतका महाशाखाहरू रहेका छन्। अप्सन एको करेक्ट आन्सर हुन्छ। त्यसपछि अर्को प्रश्नतर्फ लागौँ। गण्डकी प्रदेशमा तलकामध्ये कुन कार्यालय रहेको छैन? ए पशु प्रजनन केन्द्र, बी पशुसेवा तालिम केन्द्र, सी पशु क्वारेन्टाइन कार्यालय र डी भेटेरिनरी प्रयोगशाला भनेको छ भने गण्डकी प्रदेशमा चाहिँ अप्सन सीको पशु क्वारेन्टाइन कार्यालय रहेको छैन। यो कुरा हजुरलाई थाहा हुनुपर्ने कुरा हो, गण्डकी प्रदेशमा चाहिँ पशु क्वारेन्टाइन कार्यालय रहेको छैन। मैले योभन्दा अगाडिको भिडियोमा एक्सप्लेनेसन गरेअनुसार पनि पशु क्वारेन्टाइन कार्यालय गण्डकी प्रदेशमा छैन भनेको छु है त। त्यसपछि अर्को प्रश्न रहेको छ 37, तलकामध्ये कुन कार्यालय प्रदेश सरकारको मातहतमा छैन? ए निर्देशनालय, बी विभाग, सी तालिम केन्द्र र डी भेटेरिनरी अस्पताल भनेको छ भने तलकामध्ये अप्सन बीको विभाग चाहिँ प्रदेश सरकारको मातहतमा छैन। तालिम केन्द्र, भेटनरी अस्पताल र निर्देशनालयहरू रहेका छन् भने विभाग चाहिँ का प्रदेश सरकार अन्तर्गतको मातहतमा रहेको छैन भनेको अप्सन बीको करेक्ट आन्सर हुन्छ। त्यसपछि अर्को प्रश्न रहेको छ 38, तलकामध्ये मर्यादा क्रममा 100 माथिको पद कुन हो? ए उपसचिव, बी सहसचिव, सी सचिव र डी विभागको महानिर्देशक भनेको छ भने तलकामध्ये मर्यादा क्रममा 100 माथि कुन पद पर्दछ भन्दा अप्सन सीको सचिव पर्दछ। सचिव चाहिँ मर्यादा क्रममा चाहिँ 100 माथिको पदमा पर्दछ। त्यसपछि अर्को प्रश्न रहेको छ 39, कृषि सूचना तथा प्रशिक्षण केन्द्रको कार्यालय कहाँ रहेको छ? ए हरिहर भवन, बी त्रिपुरेश्वर, सी सिंहदरबार र डी खुमलटार भनेको छ भने कृषि सूचना तथा प्रशिक्षण केन्द्रको कार्यालय अप्सन एको हरिहर भवनमा रहेको छ। कृषि सूचना तथा प्रशिक्षण केन्द्रको कार्यालय अप्सन एको हरिहर भवनमा रहेको छ। अप्सन एको करेक्ट आन्सर हुन्छ। त्यसपछि अर्को प्रश्न रहेको छ, मत्स्य शुद्ध नस्ल संरक्षण तथा प्रवर्धन केन्द्र कहाँ रहेको छ? ए भैरहवा, बी हेटौँडा, सी बालाजू र डी चितवन भनेको छ भने यसको सही उत्तर हुन्छ अप्सन एको मत्स्य शुद्ध नस्ल संरक्षण तथा प्रवर्धन केन्द्र चाहिँ भैरहवामा रहेको छ। त्यसपछि अर्को प्रश्न रहेको छ, प्रदेश एकमा कतिवटा पशु क्वारेन्टाइन कार्यालयहरू रहेका छन्? कार्यालयको कुरा भइरहेको छ यहाँ, अब धेरै साथीहरू झुकिनुहुन्छ है त। पशु क्वारेन्टाइन कार्यालय प्रदेश एकमा कतिवटा रहेका छन् त? पशु क्वारेन्टाइन कार्यालय चाहिँ एको 1, बीको 2, सीको 1 पनि छैन र डीको 5 भनेको छ। अब प्रदेश एकमा कतिवटा रहेका छन् गेस गर्नुभयो होला। सही उत्तर हुन्छ प्रदेश एकमा पशु क्वारेन्टाइन कार्यालय 2 रहेका छन्। पशु क्वारेन्टाइन कार्यालयको कुरा भइरहेको छ, 2 रहेका छन् कार्यालय। र यसको कुरा गर्ने हुँदा कार्यालय कहाँ कहाँ रहेका छन् भन्दा प्रदेश एकमा चाहिँ एउटा झापामा र एउटा विराटनगरमा गरेर 2 चाहिँ प्रदेश एकमा पशु क्वारेन्टाइन कार्यालयहरू रहेका छन्। यो कुरा झुकिनु भएन है त। त्यसपछि तपाईँलाई डाउट हुनसक्छ, पहिला एउटा मात्र पढ्नु भएको थियो होला सायदै, तपाईँहरूलाई बुकमा हेर्नुभयो भने, राम्ररी हेर्नुभयो भने प्रदेश एकमा चाहिँ एउटा झापामा र एउटा विराटनगरमा गरेर 2 चाहिँ पशु क्वारेन्टाइन कार्यालयहरू रहेका छन्। र यसरी हेरिदिनु हुँदा पशु क्वारेन्टाइन कार्यालय जम्मा 8 रहेका छन् भन्ने कुरा थाहा छ त्यस साथीहरूलाई। र पशु क्वारेन्टाइन कार्यालय प्रदेश एकमा 2 रहेका छन् भने विराटनगरमा चाहिँ 3 चेकपोस्ट र
पशु क्वारेन्टाइन कार्यालय झापामा चाहिँ दुईवटा चेकपोस्ट रहेका छन् भनेर उल्लेख गरिएको छ। त्यसपछि हामी लागौँ अर्को प्रश्नतर्फ। मध्य प्रदेशमा तलका मध्ये कुन कार्यालय रहेको छ? अप्सन ए भेटेरिनरी अस्पताल, बी भेटेरिनरी प्रयोगशाला, अप्सन सी पशु क्वारेन्टाइन कार्यालय अथवा अप्सन डी को माथिका सबै नै भनेको छ भने मध्य प्रदेशमा तलका मध्ये कुन कार्यालय रहेको छ भनेर सोधेको छ। है यो छैन होइन छ भनेर सोधेको प्रश्न हो। यसको सही उत्तर माथिका सबै नै रहेका छन्। भेटनरी अस्पताल पनि रहेको छ, भेटनरी प्रयोगशाला र पशु क्वारेन्टाइन कार्यालय पनि रहेको छ भने माथिका सबै नै रहेका छन् मध्य प्रदेशमा। त्यसपछि प्रश्न नम्बर 43 जाउँ। कर्णाली प्रदेशमा तलका मध्ये कुन कार्यालय छैन? कर्णाली प्रदेशमा ए मत्स्य विकास फार्म, बी पशु क्वारेन्टाइन, सी पशु प्रजनन र डीमाथिका सबै भन्यो भने कुन छैनन् भन्नुहुन्छ त? कर्णाली प्रदेशमा तलका मध्ये कुन कार्यालय छैनन् भनेको छ। र यसको सही उत्तर हुन्छ कर्णाली प्रदेशमा चाहिँ माथिका सबै कुनै पनि छैनन्। मत्स्य विकास फार्म, पशु क्वारेन्टाइन, पशु प्रजनन कार्यालय कुनै पनि छैनन् कर्णाली प्रदेशमा। अप्सन डीको करेक्ट आन्सर हुन्छ। त्यसपछि अर्को प्रश्न रहेको छ 44 सुदूरपश्चिम प्रदेशमा कुन जिल्लामा मत्स्य विकास फार्म रहेको छ? ए धनगढी, बी कैलाली, सी कञ्चनपुर र डी मत्स्य विकास फार्म नै छैन भन्यो। अब कुन होला त? सुदूरपश्चिम प्रदेशमा चाहिँ कैलालीमा चाहिँ मत्स्य विकास फार्म रहेको छ। अप्सन बी को करेक्ट आन्सर हुन्छ। त्यसपछि अर्को रहेको छ कुन राष्ट्रिय पशु प्रजनन केन्द्रले जमेको बिरे उत्पादन गर्छ? यो मैले अघिल्लो भिडियोमा सोधेको प्रश्न र साथीहरूलाई डाउट भएको थियो। ए पोखरा, बी लहान, सी नेपालगञ्ज र डी करख दुवै भनेको छ भने राष्ट्रिय पशु प्रजनन केन्द्रले चाहिँ जमेको बिरे उत्पादन कुन कुनले गर्छ भन्दा करख दुवै भनेको पोखरा र लहानले चाहिँ जमेको बिरे उत्पादन गर्छ भने अप्सन सी को नेपालगञ्जले चाहिँ जमेको बिरे उत्पादन गर्दैनन्। राष्ट्रिय पशु प्रजनन केन्द्र अन्तर्गतका पोखरा र लहानले चाहिँ जमेको बिरे उत्पादन गर्छन् र नेपालगञ्जले गर्दैन भन्ने कुरा हामीलाई अवगत हुनु पर्यो। त्यसपछि आजका प्रश्नहरू अन्तिम भएका छन् भन्ने हजुरलाई केही म जानकारी दिन्छु। पशु क्वारेन्टाइन कार्यालय झापामा दुईवटा चेकपोस्ट, अप्सन बीमा दुईमा रहेको छ क्वारेन्टाइन कार्यालय विराटनगरमा 3 चेकपोस्ट, अप्सन सीमा रहेको छ पशु क्वारेन्टाइन कार्यालय जनकपुरमा 3, पशु क्वारेन्टाइन कार्यालय वीरगन्जमा 4, पशु क्वारेन्टाइन कार्यालय काठमाडौँमा 3 चेकपोस्ट र अप्सन छमा रहेको छ पशु क्वारेन्टाइन कार्यालय भैरहवामा 4 चेकपोस्ट र 7 नम्बरमा रहेको छ पशु क्वारेन्टाइन कार्यालय नेपालगञ्जमा 2 चेकपोस्ट र अप्सन 8 अथवा प्रश्न नम्बर 8 चाहिँ पशु क्वारेन्टाइन कार्यालय गड्डा चौकीमा चाहिँ 3 चेकपोस्टहरू रहेका छन्। यी क्वारेन्टाइन चेकपोस्टका कार्यालयहरू अन्तर्गतका चेकपोस्टहरू पनि रहेका छन्, कतिवटा रहेका छन् भन्ने कुरा। त्यसपछि आउँछ यहाँ राष्ट्रिय पशुपन्छी स्रोत व्यवस्थापन तथा प्रबन्धन कार्यालय हरिहर भवन ललितपुरमा रहेको छ भने एउटा एक आनुवंशिक स्रोत केन्द्र चाहिँ स्याङबोचेमा रहेको छ। भेडा आनुवंशिक स्रोत केन्द्र 500 खोलामा रहेको छ नुवाकोटमा मैले भनिहालेँ। अर्को रहेको छ 3 बाख्रा आनुवंशिक स्रोत केन्द्र बुढीतोला भन्छ बुढीतोलामा रहेको छ र 4 रहेको छ गाई आनुवंशिक स्रोत केन्द्र जिरीमा रहेको छ। योभन्दा अगाडिका प्रश्नहरू मैले सोधेको हो र 5 घाँसे बाली आनुवंशिक स्रोत केन्द्र रञ्जितपुरमा रहेको छ भन्ने कुरा हामीले थाहा हुनु पर्यो। यो भयो राष्ट्रिय पशुपन्छी स्रोत व्यवस्थापन तथा प्रबन्धन कार्यालय हरिहर भवन ललितपुर अन्तर्गतका आनुवंशिक स्रोत केन्द्रहरू रहेका छन् यी, अथवा यिनलाई हामीले स्रोत केन्द्रहरू भन्न सकिन्छ। त्यसपछि हामी अलिकति तलतिर जाउँ। केन्द्रीय मत्स्य प्रवर्धन तथा संरक्षण केन्द्र बालाजु काठमाडौँ अन्तर्गतका मत्स्य प्रवर्धन तथा संरक्षण केन्द्रहरू रहेका छन्। एउटा रहेको छ मत्स्य मानव संसाधन विकास तथा प्रविधि परीक्षण केन्द्र जनकपुर धाममा रहेको छ। अर्को प्राकृतिक जलाशय मत्स्य प्रवर्धन एवं संरक्षण केन्द्र हेटौँडामा रहेको छ। अर्को रहेको छ प्राकृतिक अथवा अप्सन 3 रहेको छ मत्स्य शुद्ध नस्ल संरक्षण तथा प्रवर्धन स्रोत केन्द्र भैरहवामा रहेको छ। हजुरहरूलाई झुकिन सक्छ अप्सनमा हेटौँडा, जनकपुर धाम र भैरहवा दियो भने नाम छुट्टा छुट्टै छ नि त केन्द्रको, त्यही भएर त्यसरी झुकिन सक्नुहुन्छ है त। प्राकृतिक भन्ने बित्तिकै हेटौँडा अथवा बागमती प्रदेश अन्तर्गतको बुझ्नु होला र भैरहवामा चाहिँ प्रदेश एक अन्तर्गतको मत्स्य शुद्ध नस्ल संरक्षण तथा प्रबन्धन स्रोत केन्द्र बुझ्नु होला र जनकपुर धाम भन्ने बित्तिकै मध्य प्रदेशको मत्स्य मानव संसाधन विकास तथा प्रविधि परीक्षण केन्द्र भन्ने बुझ्नु पर्यो है। त्यसपछि हामी लागौँ अर्को प्रश्नमा, अर्को प्रश्न भन्दा पनि टपिकमा। केन्द्रीय पशुपन्छी रोग अन्वेषण प्रयोगशाला त्रिपुरेश्वर काठमाडौँमा रहेको छ र यस अन्तर्गतका अन्वेषण प्रयोगशाला पशुपन्छी रोग अन्वेषण प्रयोगशाला विराटनगरमा, पशुपन्छी रोग अन्वेषण प्रयोगशाला एउटा जनकपुरमा, अर्को पशुपन्छी रोग अन्वेषण प्रयोगशाला पोखरा, पशुपन्छी रोग अन्वेषण प्रयोगशाला सुर्खेत, पशुपन्छी रोग अन्वेषण प्रयोगशाला धनगढी गरेर जम्मा कतिवटा रहेका छन्? 5। 5 चाहिँ केन्द्रीय पशुपन्छी रोग अन्वेषण प्रयोगशाला रहेका छन् त्रिपुरेश्वर काठमाडौँ अन्तर्गत। यसको मुख्य कार्यालय रहेको रहेछ भने पशुपन्छी रोग अन्वेषण प्रयोगशाला विराटनगर, जनकपुर, पोखरा, सुर्खेत र धनगढीमा रहेका रहेछन्। आजका प्रश्नहरू र आजको मुख्य टपिक यति नै रहेको छ। बाँकी
टपिकहरूमा बिस्तारै लिएर आउने नै छु, प्रत्येक दिन ल्याउने प्रयास गरिरहेको छु भने हजुरलाई भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नु होला, र आजको भिडियो पनि कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नु होला, र हरेक दिन हजुरलाई बिहानको 8 बजे म उपस्थित हुने नै छु लाइभ भिडियोमा। कुनै कुरा सोध्नु पऱ्यो भने लाइभमै पनि हजुरले सोध्न सक्नुहुनेछ भन्दै आजको भिडियो यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।